नाथयामनुमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता वार्तेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे सत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रा संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्मनिराकुर्यां मम ब्रह्मनिराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद्धर्माः ते मयि सन्तु ते मयि सन्तु। हरे नमः। यो वेदांत सारको तृतीय अध्याय द्वितीय पाद आरम्भ हुन्छ। प्रथम पादमा शरीर छोडेर देहान्तर जाँदा जीवात्माले सूक्ष्मभूतहरूलाई साथ लिएर गएको हुन्छ। इन्द्रियहरूको साथ हुन्छन् र तिनै जो सूक्ष्म तत्त्व हुन् सूक्ष्मभूतहरू उनै अन्यत्र शरीर रूपमा जहाँ गयो त्यहाँ भोग गर्न योग्य शरीर रूपमा परिणत हुन्छन् र उसको गति आदि बताइयो र त्यसको जीवात्मालाई शरीर प्राप्ति पनि कठिनताले हुन्छ। अर्को शरीर प्राप्त गर्दा र जन्म मरण रूप यसरी चक्रमा घुमिराख्नुपर्छ र वैरागी यसबाट वैरागी उत्पन्न गर्नको लागि संसारमा यस्तो दुःख छ यो यस चक्रदेखि कसरी निवृत्ति हुनु भनेर जन्म मरण रूप संसार बन्धन हो त्यसबाट छुट्ने इच्छा पैदा गर्नको लागि यो वर्णन गरिएको थियो। अब द्वितीय पादमा स्वप्नको विषयमा चर्चा हुन्छ। हामीले स्वप्न देख्ने गर्छौँ। स्वप्नहरू नूतन नूतन अपूर्व अपूर्व वस्तुहरू देखिन्छ। त्यो स्वप्नद्रष्टाले भोग्ने गरी त्यसबेला नयाँ रचना भएको हुन्छ भन्ने यस्तो बृहदारण्यक उपनिषदमा आउँछ। र त्यो सृष्टि ईश्वरले गरेको हो कि जीवात्माले गरेको हो यो विचार यहाँ अब चल्दैछ। सन्देह सृष्टि राही सन्धि भन्छन् यता जाग्रत उतातिर सुसुप्ति बीचको हो सन्धि बीचको अवस्था। यस कारणलाई सन्देह सन्ध्यो सन्धो भव सन्देह सन्ध्या सन्ध्या माने स्वप्न अवस्थामा सन्धिको अर्थ हो स्वप्न। सृष्टि राही स्वप्न अवस्थामा सृष्टिको वर्णन गर्दछ श्रुतिले भनेर बताइन्छ। स्वप्नमा हुँदैनन् कुनै पनि वस्तु उस बेला परन्तु त्यो सबै देखिन्छन्। वेदाहरुमा बताएछ न तत्र रथा न रथयोगा न पन्थानो भवन्ति अथ रथान रथयोगान पथ सृजते। तत्र त्यो सुसुप्ति अवस्था स्वप्न अवस्थामा न त रथ हुन्छन् त्यहाँ कोही छैनन् रथ छैनन् रथयोगान रथको साथमा जोडिने घोडाहरू पनि हुँदैनन्। न तत्र रथा न रथयोगा न पन्थानो भवन्ति तथा रथ घोडा चल्नेवाला बाटा पनि हुँदैन उस बेला। परन्तु अथ रथान रथयोगान पथ सृजते परन्तु त्यस बेला रथ
रथका घोडा र मार्गहरू यी सबको सृष्टि हुन्छ भनेर वर्णन गरेको छ यस श्रुतिमा। स्वप्न सृष्टि बताएको छ यसरी। स्वप्नमा गरिएको सृष्टिको वर्णन छ बृहदारण्यक उपनिषदमा। अथ रथयोगान इत्यादिना अभिहिता स्वप्ने सृष्टि वर्णन गरिएको छ। स्वप्नमा त्यो सृष्टि कसले गरेको? जीवात्माले गरेको आफूले अनुभव गर्नको लागि कि परमात्माले गरेको? जीवकृता या जीवात्माले गरेको उसले गर्दा। त पहिले पूर्व पक्ष सूत्र हो। पूर्व पक्षमा बताइन्छ जीवले गरेको यो सृष्टि। स्वप्न सृष्टि जो अभिहितामा वर्णन गरिएको छ त्यो सृष्टि जीवकृता जीवात्माले गरेको सृष्टि हो। और फेरि न तत्र वेशान्ता पुष्करण्य स्रवन्त्य भवन्ति अथ वेशान्तान् पुष्करण्य स्रवन्त्य सृजते भनेर लेखेको। त्यहाँ साना तालाब, त्यहाँदेखि पुष्करणी भनेको कमल फुलेका तलाउ राम्रो र स्रवन्त्य भनेको नदीहरू। त्यस बेला कोही छैनन्, कुनै छैनन् त्यहाँ, परन्तु त्यस बेला त्यो सृष्टि गरेको हुन्छ। फेरि अथ वेशान्ता पुष्करण्य स्रवन्त्य सृजते लेख्यो। नभएको पनि अनन्तर त्यो सृष्टि हुन्छ नि सबैका, जसलाई जीवात्माले अनुभव गर्दछ। सही कर्ता फेरि अन्त्य बतायो वो कर्ता हो, सृष्टि गर्नेवाला कर्ता हो भनेर बतायो। इति स्वप्न दृश्यम जीवम कर्तारमा आह श्रुति। स्वप्न द्रष्टा जीवात्मालाई श्रुतिले वर्णन गर्दैछ। यस कारणले जीवले बनाएको हो सृष्टि जो छ, स्वप्नको सृष्टि जीव कार्तिक हो भनेर यो श्रुतिमा बताइन्छ। सन्देह सृष्टि राही स्वप्न अवस्थामा जो सृष्टि हो, नूतन सृष्टि बताइन्छ त्यो श्रुतिले बताउँदैछ। कसले भन्दा जीवले गरेको भनेर बताउँछ भने जीवलाई बताइयो। यो दुईटा सूत्र पूर्व पक्ष हुन्, फेरि सिद्धान्त आउँछ। अर्को सूत्र आउँछ निर्मातारम चैके पुत्रादयश्च एक शाखावालाले जीवात्मालाई सृष्टि निर्माता बताउँछन्। सयसा सुप्तेषु जागर्ते कामम कामम पुरुषो निर्विमान। सयसा यो पूर्व पक्षलाई सयस भने यो जीवात्माले सुप्तेषु सुतेको अवस्थामा, अरू सुतेको अवस्थामा कामम कामम निर्माण पुरुष जागर्ते, अरू सबै सुतेको अवस्थामा इच्छाअनुसार जो जो कामना गरिन्छ ती वस्तुहरूको निर्माण गर्दै जागर्ते जाग्दछ। यसो जागर्ते अरू सुतेको अवस्थामा यसो पुरुष कामम कामम निर्माण जो जो इच्छाका विषय हुन् तिनलाई निर्माण गर्दछ र जागर्ति जाग्दछ। यस श्रुतिमा पनि एनम जीवम स्वप्नार्थ निर्मातारम एकै साखिन दियन्ते। श्रुतिमा यस जीवात्मालाई स्वप्न भनेको स्वप्नकालमा देखिनेवाला अनुभव गरिने जो अर्थ हुन् तिनीको निर्माण गर्नेवाला जीवात्मालाई एकै शाखिन अधियते, एक शाखावालाले अध्ययन गरेर बताउँदछन्। कठोपनिषद कर शाखावालाले बताउँछन्। ती कामम भने चाहिँ कामनाका विषय को हुन् त भन्दा पुत्रादय सब भने पुत्रादिहरूलाई एकै साखिनु अधियते। अत्र काम शब्द निर्दिष्टा। कामम भनेको कामको अर्थ इच्छा हुनुहुन्छ, कामको अर्थ प्रसङ्ग अनुसार कामनाको विषय जुन जुन विषयको कामना हुन्छ इच्छा गरिन्छ
एक काम शब्द निर्दिष्टा काम्यमानतया पुत्रादय। काम शब्दले बताइएका है, यहाँ काम शब्दले बताइएका जो कामना का विषय, कामना में इच्छा, इच्छा का विषय पुत्र पौत्रहरूलाई। पुत्रादय पुत्रहरू कामना का विषय हुन्छ। के माग्छन् भन्दा कसै पुत्र माग्छ, पौत्र माग्छ, धन सम्पत्ति माग्छ, सबै माग्छ। तो काम्यमानले काम शब्दले निर्दिष्ट काम्यमानतया पुत्रादय पुत्रादिहरूलाई भन्दछ, बताइन्छ। पुत्रादि नै हुन् भनेर बताइन्छ। तिनीको निर्माता भएर जाग्दछ भनेर एक शाखावालाले वर्णन गर्दछन्, कट शाखावालाले। पूर्वत्र सर्वान कामान छन्दतः प्रार्थयसो। यो कठोपनिषदमा नचिकेता र यमराजको संवाद छ र उनले मृत्युको पछाडि मोक्षको बारेमा सोधेका थिए। 3 वरदान दिने भनेका थिए। प्रसङ्ग यस्तो छ कि उनका पिताले, नचिकेताका पिताले यज्ञ गरे अनि सर्वजितमा यज्ञ गरे, सबै त्यसमा दान गरिदिए। गरेपछि वृद्ध गाईहरू पनि दिए दान गर्ने बेला। त्यहाँ यसरी दान गरिराखेको वृद्ध गाईलाई दान गरेको देखेर पुत्र जो नचिकेता हुन् उनले पिताजीसित सोधे, यस्ता गाई किन दिनुहुन्छ, यो गाईलाई दिएर के हुन्छ? अब जन्म लिन योग्य पनि छैनन्, खानी पनि खाइसके दाँत छैनन्, अब खाने योग्य पनि छैनन्, और जनन गर्ने शक्ति पनि छैन। यस्तालाई दान दिएर त दान दिनेवाला व्यक्ति नरक जान जान्छ, जो उपयोग छैन। पिताजीले यिनी सबै दान गर्नुभयो। यदि सबै धनलाई दान गर्ने हो म पनि त एउटा धन हुँ, यस कारणले मलाई पनि दान गर्नुपर्ने उहाँले भनेर अनि पिताजीलाई गएर उनले सोधे, पिताजी मलाई कसलाई दिनुहुन्छ भने बोले पिताजी। फेरि अर्को बार बोले, मलाई कसलाई दिनुहुन्छ, सबै दान दिनुभयो त मलाई, म पनि। तेस्रो बार भन्दा अनि पिताजी रिसाएर तँलाई यमराजलाई दिन्छु भने, तँलाई यमराजलाई दिन्छु भने ठिक छ, म अब यमराजकै पासमा जान्छु भनेर अनि पछि पस्ताछन् पिता। परन्तु सम्झाएछन् उनले, आफ्नो वचनमा दृढ रहनुहोस्, जो पूर्व पुरुषहरूले जस्तो पालन गरे यसबाट चिन्ता नगर्ने भने यमलोक गए। गएपछि यमराज त्यहाँ थिएनन्। 3 दिन तक द्वारमा उपवास बसे। तेस्रो दिन आए उनी। आएपछि अनि उहाँका वृद्धजनहरूले भने कि अतिथि तपाईँको द्वारमा 3 दिनबाट भोका छन्, जसको घरमा अतिथि उपवास रहन्छ, नखाएर बसेको हुन्छ, उसको आयु, सम्पत्ति, अरू पनि जो हुन्छ पुण्यहरू उसले नष्ट गरेर लगेर जान्छ। यस कारणले गएर हर भैव सोधौजकम, गएर उसको स्वागत गर्नुहोस्, अतिथिको पूजा गर्नु, अर्घ्य बाली दिनु भन्नु। त्यहाँबाट यमराज आए। यमराजले नचिकेतालाई भने कि 3 दिन मेरो घरमा तपाईँ बस्नु हो र तपाईँले 3 वरदान लिनुहोस्, बसेको मैले नमस्कार गर्छु लिनुहोस् भनेपछि उनले 3 वरदान मागेछन्। अनि तेस्रो वरदानमा यिनले यो के भने मोक्षको मृत्यु पछाडि आत्माको कस्तो गति हुन्छ अनि यसबारेमा सोधेछन्। सबैले सन्देह गर्छन् अनि त्यसको बारेमा मलाई दिनुहोस्, गति बताउनुहोस्, आत्माको गति, मुक्तिको विषयमा भनेर वर्णन गर्दा यिनीले मोक्ष मार्ग, अध्यात्म मार्ग झट्टै उपदेश पाइँदैन, त्यसको ज्ञान। उनले धेरै परीक्षा गरेका छन् कि तिमीले अरू लैजाऊ, जति चाहन्छौ तिमीले लैजाऊ, अरू म वरदान दिन्छु तिमीलाई, लोकमा सबै प्रकारको सुख दिन्छु। तिमीले मृत्युको पछाडि कस्तो हुन्छ, मरणमा प्राक्षी, मृत्यु पछाडि आत्माको गतिबारे नसोध भने। त्यसै बेला उनले भनेछन्
कि तिमीले जो जो चाहन्छौ लैजाऊ। सर्वान कामान छन्दता प्रार्थयसो, सबै कामना, कामना भनेको यहाँ कामनाका विषय, इच्छाका विषय जो जो हुन्छ, जो जो मागिन्छ त्यो सबै तिमीले माग्न सक। यो भनेर अनि पछाडि फेरि भने शतायुष पुत्र पौत्र दिसो, 100 आयु भएका पुत्र पौत्र जो जो चाहन्छौ, अरू धन सम्पत्ति जो चाहन्छौ सब माग, यो प्रश्न छोडिदेऊ, मृत्युको पश्चातको प्रश्न भनेर यसरी उनले भनेका छन् यमराजले। तो यहाँ कामना भनेको काम भनेर, यहाँ सर्वान कामान भनेर फेरि पुत्र पौत्र भनेर अगाडि बताएछ। यसका लागि कामनाका विषय। तो यहाँ पनि कामम भनेको अर्थ हो कामनाका विषय, इच्छाका विषय जो जो हुन्छन् पुत्र पौत्र आदि भनेर अगाडि खोलेको छ यहाँ। यिनी सबैलाई लिएको हो। त जीवात्मालाई सबै सुतेको अवस्थामा जागेर कामनाका विषयहरू निर्माण गर्नेवाला बताएछ। उसले निर्माण गर्छ, निर्माण गर्दै जागेको हुन्छ भनेर बताएछन्। यस कारणले स्वप्नको सृष्टिकर्ता जीवात्मा हो स्वप्नकालमा भनेर यहाँसम्म पूर्व पक्ष भयो। यही बताइन्छ। यस सुप्तेषु जागर्ति कामम काम पुरुषो निर्माणम इति, यो जीवात्मालाई निर्माता बताइएछ स्वप्न अवस्थामा। एक शाखावाले बताएछन् कि कामम भनेर कामनाका विषय पुत्र पौत्र आदि सबैको निर्माता उसलाई बताएछ। अत्र काम शब्द निर्देशा काम्यमानतया पुत्रादय, कामनाका विषय रूपले बताइएका पुत्रादि हुन्। किन पूर्वत्र योभन्दा पहिले उसले यमराजले सर्वान कामान छन्दत भनेछ। त्यो यहाँ फेरि पछाडि गएर पुत्र पौत्र जो जो सताइस, या तिमी जति चाहन्छौ, जो जो चाहन्छौ, स्वर्गको सुख, यहाँको सुख, मैले यहाँ सबै प्रकारको सुख दिन्छु भन्दा पनि उनले मानेका छैनन्। त यहाँ तात्पर्य यही छ कि यो कामनाका विषयहरू पुत्र पौत्र आदि सबैको निर्माता पनि सुप्तकालमा यसमा बताइएको छ। कामम काम पुरुषो निर्माण भन्ने स्तुतिमा। और काममले के लिए के भनेको भन्दा प्रमाण दिँदैछ कि यो सबै पूर्वमा बताइएको छ कामनाका विषय पुत्रादिहरू। त यो सबै निर्माता पनि जीवात्मालाई बताएछ। यस कारणले अब पूर्व पक्षको यो निर्णय, यो आशय हो कि सुसुप्ति कालको निर्माता, सुसुप्ति कालमा भएका पदार्थहरूको निर्माता जीवात्मा हो, जो स्वप्नमा देखिन्छन्। अब सिद्धान्त सूत्र आउँदैछ। माया मात्रम तु कास्येन अनभिव्यक्त स्वरूपत्वात् स्वप्ने या रथादि सृष्टि तदिदम ईश्वर सृष्टम ईश्वर कृतम माया मात्रम। स्वप्नों जो जो रथादि सृष्टिहरू बताइए, जो जो स्वप्नों में देखिन्छन् त्यो सृष्टि जो छ त्यो ईश्वर कृतम माया मात्रम, आश्चर्य रूप परमात्मा गरेको सृष्टि हो। माया शब्द आश्चर्यवाची हो। जो नदेखेका नअनुभव गरेका यस्ता यस्ता स्वप्नमा देखिन्छन्, त्यो यो आश्चर्यमय जो सृष्टि हो त्यसको कर्ता ईश्वर हुन्। त्यस रथादिको सृष्टि ईश्वर कर्तिक हो, आश्चर्य रूप छ। स्वप्न दिशैव अनुभाव्यम, यति आश्चर्यमय छन् कि स्वप्न दृष्टाले मात्र देखिन्छ। और स्वप्न जब तक देखिन्छ तब तक देखिन्छन्। स्वप्नमा देखिएका पदार्थ, स्वप्नमा रचिएका जो पदार्थ हुन्, एक त स्वप्न दृष्टाले मात्र देख्छ, और तथा त्यो स्वप्न दृष्टाले पनि जब तक स्वप्न छ तब तक मात्र देख्छ। त्यसै समयमा फेरि समाप्त हुनेवाला हुन्छन्। त्यो आश्चर्यमय सृष्टि स्वप्न दृश्यैव अनुभाव्यम, स्वप्न दृष्टाले नै अनुभव गरिने, अनुभव योग्य हुन्छन्। फेरि तत्काल मात्र अवसानम, जब तक स्वप्न देखिन्छ त्यसैतिर रहन्छ, त्यसैका साथमा तिनी अवसान हुन्छन्, फेरि हराउँछन् काम, पछि रहँदैनन्। एक त स्वप्न दृष्टाले मात्र देख्छ, अर्काले देख्दैन। अर्को स्वप्न दृष्टाले जसलाई जो देखिएका हुन्छन् उसैलाई देखिन्छन्। त्यस स्वप्न दृष्टाले पनि जब तक स्वप्न देख्छ तब तक देख्छ।
त्यसै कालमा चाहिँ समाप्त हुनेवालै सृष्टि हुन्छन्, रचिएका हुन्छन् पदार्थहरू। यति आश्चर्यतया माया इत्युक्तम। यो सृष्टि हो, स्वप्नको पदार्थ हो, तिनीहरू आश्चर्य रूप भएको हुनाले माया मात्र बनेछ। माया शब्दको मिथ्या अर्थ होइन, मायाका अनेक अर्थ हुन्छन्। मायाको अर्थ आश्चर्य हुन्छ, मायाको अर्थ कहीँ कृपा हुन्छ, मायाको अर्थ कहीँ ज्ञान हुन्छ। माया वैनुम ज्ञानम, ज्ञान अर्थ पनि हुन्छ। तो यहाँ विशिष्ट सृष्टि अर्थ हो माया शब्दको प्रयोग। जीवस्य तब शङ्का गरिएको थियो पूर्व पक्षमा कि जीव पनि त सत्य सङ्कल्प भनेर बताइएको छ। छान्दोग्यको 8वें अध्यायमा प्रजापति इन्द्रको संवादमा प्रजापतिद्वारा जीवात्मालाई पनि सत्य सङ्कल्प बताएको थियो। यस कारणले सत्य सङ्कल्प भएको हुनाले जीवात्मालाई रचेको हो स्वप्न सृष्टि भने पूर्व पक्ष गरेको थियो। यो पूर्व पक्ष चाहिँ यसमा संक्षिप्त छ। अब उसको विषयमा बताइन्छ, जीवस्य सत्य सङ्कल्पत्वादिकम। जीव सत्य सङ्कल्प भयो भने त्यो स्वाभाविक स्वरूप जो छ संसार दशामा ढाकिएको हुन्छ। संसार अवस्थामा सत्य सङ्कल्प जीवात्मा भए पनि कर्मले अभिव्यक्त हुँदैन, ढाकिएको हुन्छ। जीवस्य सत्य सङ्कल्पत्वादिकम, परमात्माको जस्तै सत्य सङ्कल्पत्व जो बताइहाल्छ जीवको, त्यो संसार दशामा काष्ठेन अनभिव्यक्तम। जीवात्माको सत्य सङ्कल्पत्वादि जो स्वरूप हो, स्वाभाविक स्वरूप हो, त्यो संसार दशामा काष्ठेन अनभिव्यक्तम, पूर्ण रूपले अभिव्यक्त हुँदैन, ढाकिएको हुन्छ। यति न तस्य सङ्कल्प मात्रा सृष्टि। यस कारणले यहाँ संसार दशामा सङ्कल्प मात्र उसको सृष्टि हुन सक्दैन। उसले जीवात्मालाई सृष्टि गर्दा तमाम सामग्रीहरू एकत्र गर्नुपर्छ, केवल सङ्कल्पले गर्न सक्दैन संसार दशामा। काष्ठेन भनेको पूर्ण रूपले अनभिव्यक्तम, त्यसको सत्य सङ्कल्पादि स्वरूप हो, त्यो पूर्ण रूपले अनभिव्यक्त हुन्छ, प्रकट हुँदैन। यस कारणले न तस्य सत्य सङ्कल्प मात्रा सृष्टि उपपद्यते। त्यस जीवात्माले सङ्कल्प मात्रले सृष्टि संसार दशामा हुन सक्दैन, सम्भव छैन। सही कर्ता भनेर जो यहाँ देखाइएको छ, त्यो सही कर्ता पुरुषो निर्विमान। यो दुई तरिको वाक्य बताए, दुई छ, दुई यहाँ जो वाक्य छन् दुई प्रकारका। यिनीमा यसलाई स शब्दले सही कर्ता भनेर जीवात्मालाई बताएको होइन। पुरुषो निर्विमान, कामम कामम पुरुषो निर्विमान, सही कर्ता फेरि अगाडि गएर भनेको छ, यो जीवात्मालाई भनेको होइन। न जीव विषयम, किनकि अगाडि गएर भनेछ तस्मिन् लोकासिता सर्वे तदुनात्येति कश्चन। जो सृष्टि गर्नेवाला सुसुप्ति स्वप्न अवस्थाको उसलाई बताइन्छ, त्यसमा सबै लोकहरू आश्रित छन्। यस कर्तामा सबै लोकहरू आश्रित छन्, उसका आश्रम रहेका छन्। यो निर्माण गर्नेवाला पुरुषको विषयमा बताइन्छ। तदुनात्येति कश्चन, उसलाई कसैले अतिक्रमण गर्न सक्दैन, ऊ सबभन्दा पर छ। इति वचना, एक त सबै उसमा आश्रित छन्, सबै लोकहरू भनेर बताइएको छ। अर्को बताएको उसलाई कसैले अतिक्रमण गर्न सक्दैन। तस्मिन् लोकाश्रिता सर्वे तदुनात्येति कश्चन, हो नात्येति कश्चन नात्येति, कसैले पनि अतिक्रमण गर्न सक्दैन। यस्तो छ। यस वचनद्वारा सिद्ध हुन्छ जीवात्माले होइन सृष्टि गरेको, त्यो सृष्टिकर्ता परमात्मा हुन्, परमात्मालाई बताएको। यस कारणले यस सिद्धान्तमा बताइयो कि जो स्वप्नमा गरेको रथादि सृष्टि हो त्यो ईश्वरद्वारा कर्तृक हो, ईश्वर कर्तृक हो, ईश्वरले गरिएको हो र आश्चर्यमय छ। त्यो आश्चर्यमय सृष्टि
आश्चर्य यस कारणले छ, एक त विलक्षण छ, नदेख्यो नसुनेको देखिन्छ। अर्को कुरा ती स्वप्न द्रष्टाले मात्र देख्छ, तत्कालमा मात्र समाप्त हुन्छ। त्यसै बेलामा त्यो स्वप्न पुरा बन्द भयो भने केही रहँदैन, फेरि सबै हराउँछ। जीवात्मा सत्य सङ्कल्प भए पनि संसार दशामा रूपले स्वाभाविक जो सत्य सङ्कल्पत्व आदि हो त्यो तिरोहित भएको छ। जीवात्माको स्वरूप वर्णन गर्दा पनि यो परमात्माको जस्तै सत्य सङ्कल्पत्व आदि स्वरूप बताइएको छ। यस आत्मा आपत पापमा विजरो विमृत्यु विशोक अजिघित्सा अपिपास सत्यकाम सत्य सङ्कल्प हो। जीवात्माको पनि स्वरूप बताइएको छ। त त्यो जीवात्मा पनि सत्य सङ्कल्प भयो भन्नुको हुनाले त्यसले सृष्टि गर्न सक्दछ। स्वप्न सृष्टि जीवात्मा भने पूर्व पक्ष बताइयो, यहाँ उपस्थित गरिएको थियो। त्यसमा गरियो कि नै यसको जीवात्माको स्वाभाविक सत्य सङ्कल्पत्व संसार दशामा ढाकिएको छ। यस कारणले अभिव्यक्त भएको छैन त्यो स्वरूप भनेको थियो पहिले। अब दोस्रो सूत्र आउँदैछ, यसमा यसको कसरी ढाकियो त, अभिव्यक्त किन भएन संसार दशामा जीवात्माको भन्दा त्यसको हेतु बताइँदैछ। स्वाभाविकस्य अनभिव्यक्त हेतुमा जीवात्माको जो स्वाभाविक सत्य सङ्कल्पत्व आदि हो स्वरूप, त्यसको अनभिव्यक्तमा अभिव्यक्त नहुनु, प्राकट्य नहुनु म हेतु बताइन्छ, कारण बताइन्छ। किन भएन प्राकट्य भन्दा त्यसको कारण बताइन्छ। पराविद्यानात् तिरोहितम ततो ह्यस्य बन्ध विपर्यो। यो सूत्रको अलिकति अवतारिका छ। स्वाभाविकस्य अनभिव्यक्तौ हेतुमा जीवात्माको स्वाभाविक जो सत्य सङ्कल्पत्व आदि स्वरूप हो त्यसको अनभिव्यक्त अभिव्यक्त नहुनुमा संसारमा प्राकट्य नहुनुमा कारण बताइन्छ। सूत्रकारले बताउँछ कारण पराविद्यानात् तिरोहितम, परमात्माको सङ्कल्पले त्यसको जो स्वाभाविक स्वरूप हो सत्य सङ्कल्पत्व आदि त्यो तिरोहितम आच्छादित भएको छ, ढाकिएको छ। ततो त्यस कारणले नै अस्य यस जीवात्माको बन्ध विपर्य हो, संसार बन्ध र मोक्ष हुन्छ। परमात्माको सम्बन्ध पाएपछि मोक्ष हुन्छ। संसारदेखि अपचारहरूले गर्दा त्यो स्वरूप उसको ढाकिएको हुन्छ। जीवस्य अब पंक्ति भाष्यकारको पंक्ति हो, यसरी सुनौँ पढौँ। जीवस्य अनादि अपचार प्रवाहेन, जीवले गरेको जो अनादि अपचार हो, अपराध हो नाना प्रकारको, त्यो प्रवाह रूपले आइराखेको हुनाले परमात्माको त्यो अपराध अपचारको अनुसार परमात्माको सङ्कल्प बन्दछ। त्यो सङ्कल्पले जीवात्माको त्यो स्वरूप ढाकिएको हुन्छ संसार दशामा। पराभिध्यानादेव तिरोहितम, पर भनेको परमात्मा, अभिध्यान भनेको सङ्कल्प। त परमात्माको सङ्कल्पद्वारा नै यो तुको अर्थ एव अर्थ हो। परमात्माको सङ्कल्पद्वारा नै तिरोहितम, यसको स्वाभाविक स्वरूप संसार दशामा तिरोहित भएको छ, आच्छादित भएको छ। पहिले बताएको थियो यसको संसार दशामा स्वरूप अभिव्यक्त भएको छैन भनेर। किन भएको छ? पूर्ण रूपले अभिव्यक्त भएको छैन भनेको थियो। फेरि यहाँ केले ढाकियो त, किन अभिव्यक्त भएन संसार दशामा भन्दा त्यसको कारण यस सूत्रमा बताइयो कि त्यसको जीवले अनादिकालदेखि गरे जो अपचारको प्रवाह हो त्यसको कारणले परमात्माको सङ्कल्पबाट संसार दशा